छलफल गरेको निर्णय र यो विशेष निर्णय पनि हो। म पत्रकार सम्मेलन मार्फत म एउटा नेपाल सरकारले गरेको यो राजनीतिक निर्णय पनि हो। नेपाल सरकार बाधी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने नेपाल सरकार बाधी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15 मुद्दाहरूमा 120 व्यक्तिहरू नेपाल सरकार बाधी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ, ती मुद्दाहरूको 15 मुद्दाहरूसँग संलग्न 120 व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा यो सार्वजनिक गर्न चाहन्छु। यस्तै मुद्दा फिर्ता लिने क्रममा हामीले अरू कानुनी रूपमा र नेपाल सरकार बाधी भई चलाएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दाहरूलाई फिर्ता लिने क्रम निरन्तर रहने कुरो पनि विप्लवसँग सम्बन्धित अन्य राजनीतिक दलहरू र ले उठाएका मुद्दाहरूसँग सम्बन्धित मुद्दाहरूको फिर्ता नै हुने क्रममा छ। तर विशेष त यो मधेस आन्दोलनमा मधेसवादी राजनीतिक दल जनता समाजवादी जसपाको पार्टीको को मुद्दा फिर्ता हो। यो चाहिँ यो 15 मुद्दा 120 चाहिँ मधेसवादी आन्दोलनमा उहाँहरू विभिन्न आन्दोलनबाट उहाँहरूको जो मुद्दा थियो त्यो मुद्दा को फिर्ता हो। त्यसैले अन्य मुद्दाहरूलाई पनि क्रमशः कानुनी हिसाबले र नेपाल सरकारले बाधी भई चलाएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम हामी फिर्ता लिने क्रममै छौँ। त्यसैले यो क्रम निरन्तर छ र हामी अब फेरि पनि मधेसवादी दलहरू मधेसी जनताले अब यस्तो आन्दोलन गरेर उहाँहरू विभिन्न मुद्दामा उहाँहरूलाई मुद्दा लाग्नुपर्ने लगाउनु पर्ने कुरोबाट अन्त्य गर्ने अभियानबाटै हामीले मधेसले जनता मधेसी आन्दोलनलाई सम्मान गर्नको निम्ति पनि मन्त्री परिषदले यो मुद्दा फिर्ता गरेको हो। हस्, धन्यवाद।